invoice.tcoffee.gov.np भन्नेमा जानुभयो भने चाहिँ ब्याच नम्बर अथवा इन्भोइस नम्बर जुन चाहिँ प्याकेजमा टाँसेको हुन्छ त्यहाँबाट उहाँहरूले सर्च गर्नुहुन्छ। त्यो बाहेक अर्को भने चाहिँ प्रोसेसर युनिटहरूले चाहिँ यो सिस्टम चलाउनुहुन्छ। यो सिस्टममा चाहिँ प्याकेज गर्दाखेरि क्युआर कोड बार कोड जेनेरेट हुन्छ, यो प्याक भएपछि होइन, यो क्युआर कोडलाई चाहिँ उहाँहरूले प्रिन्ट गर्नुहुन्छ र प्रिन्ट गरेर प्याकेजमा चाहिँ टाँसेर डेलिभर गर्नुहुन्छ। संसारको जुनैसुकै कुनामा पनि चिया बिक्री हुन्छ र त्यो चिया बिक्री भएकोमा कन्ज्युमरहरूले यो डिटेल्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। फार्म भनेको यो कुन एरियामा रहेछ भनेर यहाँ म्यापमा क्लिक गर्नुभयो भने यो एरियामा फलेको चिया हो भनेर म्यापमै गएर पनि हेर्न सक्नुहुन्छ। फार्मरको डिटेल हेर्नु पऱ्यो भने फार्मरमा गएर रामप्रसाद राई भन्ने हुनुहुँदो रहेछ, रामप्रसाद राईको डिटेल्स हेर्न सक्नुहुन्छ यो कुन ब्लकमा छ भनेर। प्रोसेसरको डिटेल्स हेर्नु पऱ्यो भने प्रोसेसरको डिटेल्स आउँछ यहाँ, रेजिस्ट्रेसन नम्बर भ्याट नम्बरदेखि लिएर उहाँको कन्ट्याक्ट नम्बर, अर्ग्यानिक सर्टिफाइड छ कि छैन, सर्टिफिकेसन नम्बरदेखि लिएर सबै डिटेल्स यसमा आउँछ र प्याकेजिङको यो प्याकेजिङ कोडहरू पनि डिटेल्समा आउँछ र यो साथसाथै कन्ज्युमरहरूले चाहिँ यहाँबाट डाइरेक्टली क्लिक गरेर चाहिँ फिडब्याक पनि दिन सक्नुहुन्छ। अब यो पठाएको कुरा चाहिँ सिधै प्रोसेसर युनिटमा इमेलमा आउने भयो।